विषय हो एउटा बच्चा विदेशमा बिजोग रहेको कुरा अहिले एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ म विशेष गरी ती आमा बुवालाई मिठो खालको एउटा सन्देश दिन चाहन्छु कि जब एउटा बच्चालाई जन्माइसकेपछि ती आमाले के त्यो आमालाई आमाले त्यो बच्चालाई बिजोग बनाएर छोड्नको लागि जन्माएकी हुन् म त्यो आमालाई क्वेसन गर्न चाहन्छु र त्यो बुवालाई पनि क्वेसन गर्न चाहन्छु त्यो बच्चाको के दोष विदेशमा जन्मियो या स्वदेशमा जन्मियोस् त्यो बच्चा यो देशमा जन्मिँदैछु भनेर त्यो बच्चालाई थाहा हुन्छ पेटमा र अर्को कुरो बच्चा जन्माएर यसरी बिजोग बनाएर हिँड्ने ती आमा बुवा महा अपराधी हो यिनीहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन यिनीहरू यस्ता किसिमको अपराधीहरू उम्किनु भनेको यो अझै पनि पाप हुँदै जानु हो एउटा खुनको डल्ला हो भगवान् एउटा पेटबाट हुर्किँदै गरेको एउटा सानो बच्चा उसलाई के थाहा म विदेशमा जन्मेँ कि वा नेपालमा जन्मेँ उसलाई वास्तवमा भन्नुपर्दा म कुन देशको नागरिक हो भन्ने विषयमा पनि अहिलेसम्म थाहा छैन तर यो कुन देशको नागरिक हुँ कहाँ जन्मेको हो कसको बच्चा हो को हो आमा बुवा भन्ने विषयमा चिनाउनको लागि त स्वयं आमाको भूमिका होइन र तर पहिलो कुरो यहाँ आमा कस्तो आमा क्या त्यत्रो नौ नौ महिनासम्म पेटमा राखेर दस्तारा दुध पियाएर त्यस्तो कष्ट गरेर जन्माइन् जन्माएर पनि हुर्काएछिन् बोल्न सक्ने भएको छ छोरा तर किन छोडेर गइन् त कस्तो मन भएको आमा हो तपाईँ दर्शकबिन यो भिडियो कतिजनाले हेरिराख्नु भएको छ को को दिदीबहिनी दाजुभाइ आमा बुवा कसले हेर्दै हुनुहुन्छ सबै प्रत्येक दिदीबहिनी आमाहरूलाई म यही क्वेसन गर्न चाहन्छु कि तपाईँहरूले पनि त बच्चा जन्माउनु भएको होला तपाईँहरूको पनि त बच्चा होला कति कष्ट छ हुर्काउन कति दुःख छ एउटा मुटुको टुक्रा हो आफ्नो सन्तान एक घन्टा हराउँदा मात्रै त आमा अत्तालिन्छ भने रुन्छ भने आत्तिन्छ भने त्यो आमाले त्यो बच्चालाई कसरी छोड्न सक्छ मान्छे यो सुन्दा पनि बेहोस भएर आउँछ क्या एउटा सोच्न सक्ने क्षमता हराएर आउँछ मान्छे निशब्द हुन्छ एउटा यस्तो बच्चालाई कसरी छोड्न सक्छ दर्शकबिन हेर्नु होला हामीले साइडमा त्यो बच्चाको भिडियो पनि राखिदिएका छौँ बच्चाले बोलेको कुरा पनि राखिदिएका छौँ तपाईँ एकचोटि सुन्नुहोस् त त्यो बच्चाको आवाज नमस्ते गर मलाई छिट्टो नेपाल पुर्याउनुहोस् भन त्यो बच्चालाई अब नेपाल ल्याउने कसरी सम्भवतः सम्बन्धित निकायले यो भिडियो पक्कै पनि हेर्छ भने प्लिज बिन्ती गर्छु म यो बच्चालाई कसरी हुन्छ नेपाल ल्याएर उद्धार गरिदिनु होला र अर्को कुरो उद्धार गरेर मात्रै होइन संरक्षण कसले गर्ने अब यो बच्चाको त्यो आमा बुवा छ कहाँ अहिले पहिलो कुरो त त्यो आमा र बुवालाई समातेर कसरी हुन्छ कानुनी दायरामा ल्याएर तिनीहरूलाई कारवाही गर्नु अति आवश्यकता छ बच्चा जस्तो कुरा हो यति सेन्सिटिभ यति संवेदनशील चिज हो बच्चा भनेको यदि त्यो बच्चा त्यो ठाउँमा कहीँ लडेर चाहिँ उसको ज्यान गएको भए बच्चालाई के थाहा म यो ठाउँमा लड्छु यो ठाउँमा मर्छु भन्ने बच्चालाई थाहा हुन्छ एउटा लुगा लाउन जानेको हुँदैन बच्चाले अरू केही जानेको हुन्छ केही जानेको हुँदैन सबै सिकाउने त आमा बाउ नि हो नि आमा बुवा हो जुन बेला आमा बुवाले यो किसिमको शिक्षा दीक्षा दिनुपर्ने हो संरक्षणमा राख्नुपर्ने हो त्यही बेला आमा बुवाले छोडेर हिँडिदिने कस्तो खालको आमा बुवा हो अचम्म लाग्छ सुन्दा पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ती आमाको ठेगाना कहाँ हो बाउको ठेगाना कहाँ हो उनीहरूको घर कहाँ हो हामी पक्कै पनि उहाँहरूको घरमा पुगेर उहाँहरूको आफन्त को को हुनुहुन्छ हामी उहाँहरूसँग पनि यो क्वेसन गर्छौँ कि तपाईँको मान्छे विदेशमा गएर बच्चा जन्मेर यसरी अलपत्र छोड्ने यो कहाँसम्मको पाप हो यो महा पाप हो यसरी पाप गर्न मिल्दैन र यसरी पाप गर्ने जो कोही होस् बुढोपाकाले भनेअनुसार कलियुग आएको हो कि जस्तो मलाई लाग्यो किनभने एउटा आमा भनेको एउटा बुवा भनेको कस्तो पवित्र एउटा बुवा आमा अहिले आमा जस्तो पवित्रलाई पनि अहिले घृणाको पातमा अलिकति उहाँले चाहिँ लिएको छ एउटा आमा बुवा भनेको चाहिँ होइन धेरै धेरै चाहिँ मात्रै भनौँ न भगवान्को रूपमा पूजा गर्छन् होइन बुवा आमा हुन तर यो कारणले गर्दाखेरि चाहिँ एकदम बुवा आमालाई पनि अलिकति केही भनौँ न त्यसै नपृसा बाबुआमाको कारणले गर्दाखेरि बाबुआमालाई पनि केही त्यस्तो तत्त्वहरूले शङ्का गर्ने आधार रह्यो जस्तो लाग्यो मलाई भन्छ अनि यो त सुन्नु न यो बच्चाको त बिजोग भएन कस्तो कठोर मनको बच्चा आमा बुवा क्या आफै सोच्नुहोस् त हजुर
अब के चाहिँ तपाईको नि बच्चापछि होला नि त हैन पक्का मेरो मेरो छोरा छोरी मेरो दुई जना छन् हैन छोरी छन् दुई जना म चाहिँ के भन्न चाहन्छु भने सके नेपालमा कानून छ भने ती बच्चा हैन विदेशमा अवैधानिक जन्माउनेलाई कानूनी कारबाही लेकिन फेरि पनि विदेशमा गएर नेपाली दाजुभाइले यस्तो बेइज्जत काम बन्द गरोस् र ती बच्चालाई कसैले हैन हेर विचार गर्न सक्दैन भने मलाई राज्यको कानूनले मैले दिने मेरो अंश दिएर हुन्छ म उहाँलाई छोरा बनाएर राम्रो हैन राम्रो तरिकाले उहाँलाई म छोरा तरिकाले म अंगालेर उहाँलाई म चाहिँ पढाउनु लेखाउनु म राम्रो मान्छे म हैन छोरा बनाउनु म चाहन्छु म भन्न चाहन्छु हैन एता सुन्नु न अब त ठीक छ तपाईले एउटा मानवताको नाताले भन्नुभयो हैन त्यो बच्चालाई ठीक छ कानूनी रूपमा कसरी के हुन्छ मिल्छ भने तपाई पाल्ने जिम्मा लिने हैन तर बच्चा जन्मै सकेपछि तपाई आफ्नो बच्चा तपाईको छोरा छोरी छ कि छैन भन्नुस् त छ नि मेरो छ तपाई आफ्नो बच्चालाई त्यसरी छोड्न सक्नुहुन्छ त्यो त पत्थरको मुटु हुनु पर्छ भन्नु ले पनि छोड्न सक्दैन होला त्यो चाहिँ कस्तो मुटु हुनेले छोरा छोरी छोड्यो त्यो त मलाई थाहा छैन भिडियोको स्क्रिनमा उहाँको चाहिँ आमा र बुवाको फोटो पनि आइरहेको छ हैन हजुर हजुर आमा र बुवा त राम्रै रहछन् मान्छेहरू राम्रै रहछन् हैन हजुर अनि अब त्यस्तो राम्रो बच्चा मान्छेले एउटा बच्चा पाउनको लागि कति सम्म मेहनत गर्छन् कति सम्म चाहिँ पैसा खर्चहरु गरिराखेको छ हजुर हो के न भन्नुस् त हजुर अब त्यो बच्चालाई छोडेर हिन्ने आमा बाउ है त्यो बच्चाको अब अवस्था के होला त्यो पनि विदेश जस्तो ठाउँमा के हजुर नेपालमै भए त ल आफ्नो देश हो कोइन कसैले सहारा दिएला अब त विदेशमा कसले सहारा दिन्छ ल आफै एकचोटी ठण्डा दिमागले तपाईं पनि सोच्नु होला अब सर्वप्रथम त पहिलो विदेश जानु भनेको कसैको रहर हैन बाध्यता हो गरिबीको कारणले विदेश जानु परेको तर पनि गरिबी आफ्नो पाटोमा छदै छ र पनि अझै त्यहाँ पनि मजक उड्यो के एउटा आमाको मजक उडेको छ एउटा बुबा भनेको मजक उडेको छ ती बच्चालाई नेपाल सरकारले तुरुन्तै हैन दूतावासहरुले समन्वय गरेर नेपाल नेपालले नेपाल झिकाएर चाहिँ एउटा त्यो बच्चालाई नागरिकता पाउने काम के गर्ने काम समन्वय हैन नेपाल सरकारले त्यो भूमि सरकार छ भने भूमिका खेल्नु पर्छ सरकार त छ त नेपालमा अब छ कि छैन जस्तो लाग्छ मलाई त अब इन्डिया देखि अहिले देखि आगो मान्छेलाई बे गर्नुबित्तिकै नागरिकता दिने भनेको त त्यो सरकार होला कि नहोला भन्ने कुरा अब म त भन्न चाहन्छु अनि अब एउटा बच्चा विदेशमा बिजोग छ पहिलो कुरो त उसको उद्धार गर्नुपर्यो हजुर सब पहिलो मान्छेको भनेको उद्धार गर्नुपर्यो उद्धार गरेर नेपाली कानून अनुसार के उलाई नागरिकता बनाइदिनु पर्यो हैन नागरिकता उसको बुवा आमाले उहाँहरूले चाहिँ खोज तलास गरे पनि उहाँहरूले पनि स्वीकारेन रहेछ भने एउटा कसै व्यक्तिले अब मैले भने खुदै मैले राज्यको कानूनदेखि मैले के दिनुपर्छ मैले मेरो भोकमा मेरो जे हो जथा अनुसार त्यो दिएर मैले उहाँलाई हैन छोरा छोरी बराबरलाई गरेर बराबरी राखेर म आफ्नै छोरा सम्झेर म चाहिँ म राख्न चाहन्छु जस्तो नि तपाईं अब तपाईंले भन्दै हुनुहुन्छ त्यो बच्चा म जिम्मा लिन्छु भनेर हैन यदि उसको आमा बुवा भोलि आएर चाहिँ म दिन्न भने भन्छ दिन्न उहाँहरुको त त्यो अधिकारको कुरा हो तर त्यो अधिकार पनि किन अलिकति उहाँहरुको चाहिँ गुमिसकेको छ भने होला विविध कारणले विदेशमा सारो पर्यो होला गाह्रो पर्यो होला तर नेपालमा आउँदा पनि जुन कन्ट्याक्टमा जुन उहाँ त्यो विदेशमा भएको दाइलाई छुड्याएको बच्चालाई त कन्ट्याक्ट गर्दा त कन्ट्याक्टमा त रहनु उहाँ त विदेशमा त कन्ट्याक्ट गर्न सक्थ्यो नि सबै ब्लक लिस्टमा हाल्दैछ तर यो त सामाजिक सञ्जालमा आएको कुराले उहाँ विदेशमा बसेको दाइको कुराले ब्लक लिस्टमा हालेको कुराले भने यथार्थ त मलाई थाहा छैन तर म चाहिँ के भन्न चाहन्छु भने यसमा सम्पूर्ण मिडिया कर्मीहरूले पनि सम्पूर्ण आम नागरिकले पनि यो बच्चाको विषय छ नाबालकको विषय छ हैन अबोध बालकको विषय छ सबैले यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ भन्नु त्यो के त्यो बच्चाले अब विदेशमा जन्मिनु उसको आमाले विदेशमा बच्चा जन्माउनु त्यो बच्चाको गल्ती हो पिटिक्क गल्ती हैन बिल्कुलै गल्ती हैन तर अब समय गरिबीको गल्ती हो कि हैन बाघ गरिबी हैन गरिबी सबै सम्पूर्णको छ र सबै नेपाली दाजुभाइहरू आफूले कमाउनको लागि जमाउनको लागि हैन आफ्नो भविष्य चाहिँ एकदम राम्रो बनाउनको लागि हैन आफ्नो भविष्यलाई हेरेर चाहिँ दुःख गर्न गएको नेपाली दाजुभाइ दिदीबहिनी हो नि त विदेशमा हैन अब बच्चा जन्माएर उतै छोड्नु त नि यो कहाँसम्मको चाहिँ मानवता हो यो त धेरै पाप हो यो भन्दा अपराध गर्ने ठाउँै छैन ती बाबुआमालाई हुन सक्छ भने नेपालको कानून छ भने
दण्डित गरियोस् भन्न म चाहन्छु यदि र त्यसैकारणले म के भन्न चाहन्छु भने यस्तो बच्चा त एउटा यो प्रतिनिधि पात्र मात्रै हुन् विदेशमा बसेकालाई धेरै मान्छेले शंका गर्नुको कारण छोरीचेली हैन युवाहरुको शंका गर्नुको कारण त यो त एउटा प्रतिनिधि पात्र हुन् यस्तो नदेखेकोहरु धेरै छन् होला यसलाई सबैले आम जागरण गरेर सबैले सत्य तथ्य बाहिर निकाल्नु पर्छ यस्तो हुनको लागि कमी गर्नको लागि यस्तो घटना घट्नको लागि कमी गर्नको लागि चाहिँ सबैले जनचेतना फैलाउनु पर्छ जस्तो लाग्छ मलाई अब म तपाईलाई एउटा क्वेशन गरे हेर्नुस् नेपाली दाजुभाइ दिदीबहिनी विदेश जानु बाध्यता हो रहर होइन जानु पर्यो बाध्यतै छ अब घर परिवार चलाउनै पर्यो खर्च चलाउनै पर्यो जानु पर्यो हैन तर विदेश जाँदाखेरि निम्तेको यो घटना अहिले भन्नु भने प्रति यो एउटा उदाहरण मात्र हो भनेर हैन यो एकदमै डरलाग्दो घटना बच्चा जन्माएर छोडेर हिन्नु हैन धन्यते एकजना दाइले संरक्षण गर्नुभएको छ त्यो दाइले पनि संरक्षण नगरेको भए त बच्चा अहिले सम्म त भोकै पनि मरिसक्थ्यो होला हो कि हैन हजुर अब यस्तो डरलाग्दो घटनाहरु घट्दैछ यसलाई रोक्नको लागि चाहिँ के गर्नु अब रोक्नको लागि त के गर्नु पर्यो भने पहिलो कुरा स्वदेशमै संघीयताहरु खारिज गर्नु पर्यो किनकि संघीयताले गर्दा देश आज श्रीलंका हुँदैछ युवाहरुलाई ऊर्जाशील त्यो संघीयता खारिज गरेपछि फ्याक्ट्रीहरु खोल्नु पर्यो नेपालमै काम दिनु पर्यो त्यसैकारणले काम दिए बापत हैन नेपालमा शिक्षाको कमी छ अहिले मान्छे म त भन्नु न अब 10 पास गरे अहिले एसएलसी पास गर्नेहरु भरेभोलि एबीसीडी सिक्न आउँछ यी कलेज आउँछ पढाई कस्तो छन् पढाइ 16 दुना 8 छन् अनि त्यस्तो अलिकति अशिक्षाको कारणले पनि यो हुन सक्छ नेपालमा नेताहरू भ्रष्टाचारी भएको कारणले पनि विदेशिनु युवाहरू परेको कारणले गर्दाखेरि यस्तो घटना घटेको हो त्यसैकारणले आम युवाहरू सबै जना मिलेर चाहिँ भनेर देश अब चुनावमा हुन आटेको छ राम्रो मान्छेलाई हाम्रोलाई भन्दा राम्रोलाई जिताउनु पर्छ र त्यसैकारणले गर्दाखेरि चाहिँ यो युवाहरूको एउटा सर्कल अहिले आइराछ सर्कल जसले हाम्रोलाई हैन राम्रोलाई भनेर जिताउँदा जिताउँदा अहिले देशमा यो हालत भइरहेको छ हैन हजुर पहिलो कुरा यो बच्चाको कुरा छ नि हैन हजुर बच्चाको के दोषै छैन के तर सरसर्ती हेर्दा हेरि यहाँ बच्चालाई किन विदेशमा छोडियो भन्ने कुरा तपाईलाई के लाग्छ तपाईको विचार हैन अब बच्चालाई किन छोड्यो भने सर्वप्रथम त म पनि त्यति बिग्यो हैन कानुनी झन्झटी होला पक्कै पनि विदेशमा बच्चा अवैधानिक जन्माउने कानुन झन्झटी होला त्यो कानुन पेपर मिलाउनु पर्यो उहाँहरु नि इलिगल भनेको बसेको मैले सुनेको थिए त्यही भएर झन्झटीले कारणले उहाँहरुले छोडेर आउनु भयो होला पक्कै पनि तर नेपालमा आइ सकेपछि पटक पटक कन्ट्याक्ट गरेर ल्याउने वातावरणमा नेपालीमा किनकि अहिले सामाजिक सञ्जाल छन् हैन राम्रो राम्रो पत्रकारहरू पार्टीको झोले भए पनि तर केही युट्युबर केही पत्रकार साथी त छ नि बुलन्द आवाज भुइँमञ्चकहरू आवाज उठाउने त पक्कै छ नि त्यसैकारण गर्दा नेपालमा आएर पनि त्यो आवाज उठाउनु पर्छ हाम्रो यस्तो कारणले गर्दा विदेशमा बच्चा छ त्यो बसेको छ भने उहाँहरूले कहिले आफ्नो पर्दैन पक्कै लाग्छ उहाँहरूको पनि घर परिवार घर परिवारसँग बसेको छ होला व्यवहार बिग्रिन्छ घर परिवार बिग्रिन्छ भनेर त्यो अनैतिक सम्बन्ध त हैन त्यसै कुरा आएको छ सामाजिक सञ्जालमा त्यो कुरा आएको छ अनैतिक हाम्रो युवा मन किशोर श्रेष्ठ पत्रकार भाइले भने अनुसार हे त्यो हैन उ त अनैतिक त के हो भनेर आएको छ त्यो कुरा याथार्थ हामीलाई के हो थाहा छैन सत्य तथ्य हामी चाहिँ चाल पाएपछि मात्रै बोल्छौँ तर बच्चालाई चाहिँ उद्धार हुनु पर्यो भन्ने आम नेपाली मात्रै भनौँ न आम नेपाली दाजुभाइको चाहिँ माग छ म भन्छु त्यो आमा बुवा इलिगल बसेको थियो हैन बच्चा जन्मे अवैधानिक रूपमा हजुर हो कि हैन हजुर बच्चाको त कुनै गल्ती छैन नि त छैन तर अवैधानिक रूपमा जुन काम गरिसके उनीहरूले अब त्यसलाई चाहिँ समस्याको समाधान कसरी गर्नु भनेर समस्याको समाधानतिर लाग्ने कि बच्चा छोडेर भाग्ने त्यही त उहाँहरूको कमी कमजोरी गर्दा आज नेपालको नेपाली दाजुभाइ नै लजित छ र सारा नेपाली चाहिँ अब विदेशमा गएको दाजुभाइहरूको बेइज्जत भएन हेर्नुस् त हैन लजित छ त्यो गल्ती हो त्यो त एकदम बिल्कुल गल्ती हो कमजोरी हो उहाँहरूलाई माफ दिनु लायकको छैन भनेपछि बुझ्नु न भनेपछि त्यो बच्चालाई नेपाल स्वदेश फर्काएर पनि तिनीहरूको जिम्मा नदिँदा ठिक हुन्छ होला हैन उहाँहरूलाई त अब बच्चाको भविष्य सुनिश्चित हुन्छ भनेर के ग्यारेन्टी छ त विदेशमा बच्चा जन्माएर यहाँ आएर केही भूमिका खेले त उहाँहरूले राम्रो भूमिका हाम्रो यस्तो कारणले गर्दा बच्चा विदेशमा छ अर्केको भनेर केही भूमिका उल्टो ब्ल्याक लिस्ट हालेछ चिनेकोलाई कन्ट्याक्ट गर्दा पनि चेक गराएको छ त्यसै कारणले उहाँहरू योग्य हुनुहुन्न त्यो बच्चा पाल्नको लागि योग्य हुनुहुन्न यदि समाजले यदि होइन साराले समाजले नेपालको कानुनले यदि मलाई दिनु मिल्छ भने मैले अघि पटक पटक भनिसकेँ मापदण्ड मेरो अंश मेरो भएको मेरो जे जथा पर्नेमा मैले दिएर स्वीकार्नु म तयार छु भन्नु म जस तपाईँ त्यो बच्चालाई आफ्नो बनाउन तयार तयार यो उद्धार गर्ने पाटो चाहिँ के हुन सक्छ अब यो
उद्धार गर्ने पाठ्यो भने चाहिँ म पनि एउटा सामान्य भुइँ मान्छे जस्तो हो अनपढ सामान्य सामान्य लेखपढ भएको मान्छे उद्धार गर्ने पाठ्यमा अब सर्वप्रथम त त्यहाँको दूतावासले काबो कुवेत कि काबो छ कुवेत हो कुवेतको दूतावासले भूमिका खेलदिएर अनि नेपाल सरकारले सामान्य गरेर ल्यायो भने उद्धार त भइहाल्छ नि त्यो भइहाल्ने कुरा हो यो उद्धार मात्रै ठुलो कुरो होइन कि संरक्षण कसले गर्ने अब बच्चाको नेपालमा नेपालमा मैले भनिसकेँ समस्या आयो समस्यालाई कसरी सावधान गर्ने भन्ने कुरो त समस्या त आयो समस्याको सावधान चाहिँ मैले भने अरूले केही नपालेमा म पनि छोरा सम्झेर मैले म पाल्छु मैले भनिसकेँ त पाल्छु छोरै बनाउँछु मैले भनिसकेँ त सावधान भयो त हुने भयो त भनेर जस कानुनी रूपमा तपाईँले त्यो छोरालाई स्वीकार्न तयार एकदम त होइन तर म अझै पनि चित्त बुझ्दैन कि ती बा बुवा आमा है आफ्नो सन्तानलाई एउटा मुटुको टुक्रा हो कसरी छोड्न सक्छ अब कसरी छोड्नु सक्छ यो त एउटा मैले अघि मैले भनिसकेँ यो त एउटा सानो प्रतिनिधि पात्र मात्रै हो अहिले अहिले त मेन के हो भने त्यो विदेशमा बसेको जुन त्यो बच्चा हेरेर दाइलाई जति होइन सम्मान गरे सल्युट गरे पनि पक्कै कमी नै हुन्छ होला होइन राम्रो काम गर्नेलाई साथ दिउँ खुट्टा तान्ने प्रविधि बन्द पनि गरौँ भन्न चाहन्छु हवस् धन्यवाद छ समय दिनुभयो कुमारजी धन्यवाद